गाइस गुड मर्निङ नमस्ते सबैजनालाई र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा है इस्मी विशाल छेत्री र तपाईँहरूलाई आज फेरि म डे थ्रीको देखाउनु गइरहेको छु डे थ्री र डे फोर हल्का मिक्समा आउँछ होला हेरिदिनुहोस् राम्ररी हो एकदमै कम्ती भ्लग गरेको छु आजको आजदेखि तपाईँहरूले त्यस्तो लामो हेर्नु पनि पर्दैन हो कम्ती कम्ती बनाउँदैछु किन भन्दा टाइम पनि पाएको छैन मैले ज्यादा बनाउने हो हेरिदिनुहोस् गाइस आजको दिन आजको मेरो ब्लग बिहानको एकपल्ट गयो सहीसम्म आरती अब चाहिँ कुर्सीले हाम्रो साथीलाई लगाइदिँदैछ हो ठिक अन्त त्यसको बादमा सुकाउँदैछ यता कुर्सी दबाई लगाउनु हुन्न ठिक तर चिन्दामा चाहिँ छैन रहेछ होइन म त पहिल्यै लगाएको छु दात पनि ब्रस गर्नु हुँदैन अरे कदमले मात्रै मलाई छ र आज चाहिँ होइन डे थ्री हो तर आज चाहिँ अरू बेला जस्तो मजाले सुट गर्नु पनि पाइनँ किन भन्दाखेरि हिजो बेलुका म अलिक बिमारी भएको थियो एडिटिङ पनि हिजो बेलुका पनि गरेको छुइनँ अब आज गएर आज अपलोड गर्नु छ हो अनि आज फेरि 3 तारिकको चाहिँ फेरि 4 तारिक 5 तारिकतिर अपलोड हुन्छ होला अलिक ढिलो एक दिन ढिलो भइहाल्यो गाइस होइन किन भन्दाखेरि बिमारी भयो हिँड्छ टाउको दुखेर भोलि पनि दुख्दै थियो त्यसले गर्दा म हिजो छिटो नि सुतेँ एडिटिङ गर्नु सकिनँ अन्त आजदेखि चाहिँ भिडियो एकदमै सर्ट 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 हुन्छ जस्तो बिहान उठ्यो होइन हल्का उयो गरेर यताउता देखायो कम्ती कम्ती देखाउने जे देखाउने कम्ती कम्ती देखाउने तर कन्टिन्यू त्यही हुन्छ अनि आज चाहिँ हाम्रो गाउँमा समाजको चाहिँ आफ्नो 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 टर्न हुन्छ हो आफ्नो आफ्नो टर्न हुन्छ दिनै पछि एक एक कुरा आफ्नो आफ्नो टर्न हुन्छ आज त हाम्रो दाहरूको टर्न परेछ हो दाहले चाहिँ आज एक्लै यता खाना बनाउँदै खाजा बनाउँदै हुँदो रहेछ हो अन्त रोटी चाहिँ अघि बेलि सक्नु परेछ जोसिलो छ नि दा फेरि यता एक्लै हो राजकुमार दा जिन्दाबाद अन्त यतिको जोसी चाहिँ दाको लागि लाइक हानिदिनु पर्छ है एक्लै गर्नुहुँदैछ नि यहाँ सबैजनाको लागि ल गाइस भरे भेट्नुपर्छ अब यो सबैले भन्थ्यो गाइस गाइस बेसी भन्दैछ भने त अब गाइस चाहिँ हटाउँछु म हो गाइस भन्ने तपाईँहरू भन्छु ल नयाँ राख्छु त्यस्तो गर्नुपर्ने रहेछ आज पनि दिन एकदमै राम्रो भइरहेछ हो एकदमै राम्रो घाम लागेर हो हो यस्तो छ एक्लै अब रोटी पनि उता हो यता आलु सालु अघि रेडी गरिसक्नुहोस् घाम लागेर एकदमै राम्रो भइरहेको छ आजको दिन चाहिँ यस्तो दामी छ कि सनी डे हो यस्तो साडी देख्छ फेरि हाम्रो गाउँ चाहिँ घाम लाग्यो भने यस्तो मजाको देख्छ कि यहाँदेखि झन् फाल्टै भ्यू आउँछ हो यस्तो घाम लाग्यो भने चाहिँ मजा पनि आउँछ नि बेलुका त अब त जाडो हुन थालेको छ हो बिहान बेलुका त जाडै हुन्छ तर बेलुका चाहिँ अब दिउँसो चाहिँ यतिको घाम लाग्छ ठिक्कको हुन्छ मजा आउँछ यो घाममा बस्नु त भरि भेट्नुपर्छ है सबैजना गाइस झन्डै भन्ने पठायो तपाईँ वचन लगाउन थाले अब सुन्दैन हो तपाईँ गाइस टेक केयर हाम्रो चाहिँ यहाँनिर सब्जी रोटी खाजा आइसकेको छ हो यहाँनिर दुध छ यहाँनिर पानी र साथी र म चाहिँ लिँदैछ हो गुरुजीले चाहिँ तलब दिनुभएछ अलिकति त्यसले गर्दाखेरि गुरुजी चाहिँ भरे खानुहुन्छ अरे हो अनि हामी चाहिँ अहिले साह्रै भोक लागेको कारणले अहिले र गाइस होइन अब त्यही हो खाजा खाइसक्यो अब खाजा खाइसकेर यता आफ्नो दाहरू भएकोमा जाँदैछु
दाहरूले चाहिँ बाइक स्कुटी दिनु हुँदैछ रहेछ हो। अब हाम्रो अहिले निकै बेर फ्री हो नि त, अब 2 घन्टा यस्तो फ्री हो, त्यसले गर्दाखेरि चाहिँ गएर बस्ने हो, दाहरूसँग गर्नुपर्ने हो बेस। र अब चाहिँ म चाहिँ हो लुगा धोएर यहाँ लुगा सुकाउनु आएको छु हो, मेरो यताउता लुगाहरू सुकाउनु पर्ने थियो, मैला भएको थियो, लगाएको दुःखै थिइनँ हो, अन्त लुगा सुकाएर अब चाहिँ गाडी एकछिन बस्नुपर्छ, त्यहाँदेखि बादमा फेरि कामहरू भइहाल्छ हो, यताउता अब सफा गर्नु चाहिँ एकपल्ट गएर। अन्त आजको डे 3 चाहिँ यसरी नै बित्दैछ हो, अब तपाईँहरूलाई के देखाउँ देखाउँ के देखाउँ देखाउँ भइरहेको थियो, केही नै पाइनँ मैले हो। अन्त सोच्दैछु म चाहिँ अब यहाँनिर बेलुका बेलुका बरु दिनभरिको ब्लग त यही हो, सबैहरूले हेरिहाल्नु भयो, डे 1 र डे 2 हेरिहाल्नु भयो होइन, डे 1 र डे 2 मा जस्तो भयो प्रायःसँग त्यस्तै हुन्छ, लास्ट डे मात्रै अलिकति डिफ्रेन्ट हुन्छ हो। अन्त सोच्दै बेलुकाखेरि टाइम पाएपछि हामी केटाहरू हामी होइन के के च्यालेन्जहरू गरेर तपाईँहरूलाई अलिकति इन्टरटेनमेन्ट गर्ने सोच्दैछु, किनभने मेरो अब होइन विशाल छेत्री ब्लग चाहिँ इन्टरटेनमेन्ट नै छ, इन्टरटेनमेन्ट त मैले केही गरेको छुइनँ, त्यसले गर्दाखेरि गेम्सहरू केही खेलौँ भनेर सोच्दैछु हो, केही एक्टिभिटी गर्नेछौँ गाइस होइन, स्टे कनेक्टेड। यो चाहिँ भ्यू छ यहाँको पिस। गाइस आजको चाहिँ पूजा सकेको छ हो, अनि म चाहिँ यसो हावा खानको लागि, बेसी गरम छ नि त यो लुगा नि अलिक बाक्लो बाक्लो रहेछ हो, अन्त अलिक गरम हुँदो रहेछ, यसले गर्दा दिनभरि घाम लागेको हो, प्लास्टिक तातेर निकै तातो भइरहेको थियो, त्यसले गर्दा चाहिँ अलिकति बाहिर आएर हावा खान आएको छु हो, अलिक शीतल भइरहेको छ र अलिकति यहाँनिर हल्ला कम्ती पनि छ, त्यसले गर्दा ब्लग अलिकति बोल्नु पनि पाउँछु भनेर आएको थियो। र गाइस आजको पनि अब डे 3 पनि यसरी जाँदैछ हो, यसरी गयो भनौँ न, राम्रै भयो, अब सकिन बेलुकाको आरती मात्रै रहेको छ, अहिले दिउँसोको पाठहरू पढिसक्यो र अब कन्टिन्यू यही हो, डे 1 डे 2देखि लिएर गएको होइन 10 नै यस्तै हुन्छ, कन्टिन्यू त्यही हो, बिहान आरती सुदेखि सुरु नै हुन्छ, त्यसको बादमा पाठ हुन्छ, बेलुका फेरि आरती, त्यहाँदेखि भजन, कन्टिन्यू त्यही हुन्छ हो। म यहाँदेखि ज्यादा अरू देखाउनुको लागि बाहिर निक्लिनु पनि पाउँदिनँ, म बेसी यहीँ छ, यहीँ यतापट्टि छ हो पूजा हुने जग्गा, म यहीँसम्म मात्रै आउनु पाउँछु, यहाँदेखि बेसी टाढो पनि जानु पाउँदिनँ, त्यसले गर्दाखेरि ब्लग नयाँ गर्नु त म सक्दै सक्दिनँ अहिले हो। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ, साथीहरूले भन्दै थियो मलाई कि यसरी कन्टिन्यू एउटै जग्गाको गर्नुभन्दा चाहिँ नयाँ नयाँ गेम्सहरू खेलौँ न, अहिलेको जुन चाहिँ ट्रेन्डिङ चल्दैछ त्यो गेमहरू, त्यसले गर्दा हामीलाई पनि टाइम पास हुन्छ राति, के भन्छ तेरो कन्टेन्ट पनि बनिन्छ भन्दै थियो, ठिकै लाग्यो मलाई पनि हो। अन्त त्यस्तै गरौँ भनेर म पनि सोच्दैछु गाइस, अब तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूले त्यस्तै गर्नु भन्नुभयो भने, कमेन्ट गर्नुभयो भने म गर्नेछु। अन्त भोलिदेखि आज बेलुका यो भिडियो अपलोड गऱ्यो भने त भोलिदेखि यो गेम म सुरु गर्नेछु, भोलिदेखि चाहिँ मेरोमा ब्लग भन्दा पनि गेम चाहिँ आउँछ, डाइरेक्ट एक्टिभिटी नै आउँछ हो, किन भन्दाखेरि मेरो च्यानलको नाम पनि त्यस्तै छ नि त, विशाल छेत्री ब्लग्स एन्ड एन्टरटेनमेन्ट छ हो, अन्त एन्टरटेनमेन्ट चाहिँ भएको छैन, अब त्यो गर्नुपर्छ गाइस भनेर त्यो सोचिरहेको छु हो, कमेन्ट गर्नुहोस् गर्नु कि नगर्नु, म चाहिँ त्यस्तै गरौँ भने सोच्दैछु, सधैँ नभए पनि अब एक दुई दिन चाहिँ होइन नयाँ नयाँ गेम्स, अब ब्लग्स कन्टिन्यू एउटै गर्नुभन्दा चाहिँ गेम्स भनेको चाहिँ आज एउटा खेल्यो भोलि अर्को गरायो, पछिल्लो गेम्सहरू धेरै हुन्छ नि त, अन्त त्यस्तो गेम्सहरू गरेर ब्लग गरेर सरी भिडियो गरेर चाहिँ
अपडेट गरौँ भनेर सोच्दैछु हो। तपाईँको के छ विचार कमेन्ट गर्नु होला सबैजनाले। भरे भेटौँ बेलुका, बाई बाई गाइस, टेक केयर। र गाइस अब हाम्रो चाहिँ आरती हुन आँटेको छ र यहाँ चाहिँ हाम्रो दाजुहरूले चाहिँ ब्यानर लगाइसक्नु भएको रहेछ हो। त्यहाँ दुईपट्टि मास्क लगाएर राम्रोसँगले गर्नुभयो होइन राजकुमार दाजुले, एकदम राम्रो दिमाग लगाएर। हामीले चाहिँ यता पछाडिपट्टि तार्नु आँटेको थियो तर यहीँ लगाएर एकदम राम्रो देख्यो पनि, राम्रो पनि भयो। कस्तो देख्यो गाइस भनिदिनु होला। एकदम राम्रो गर्नुभयो, सही जग्गामा राखेर गाइस। र गाइस अहिले चाहिँ रात परेको छ हो, अन्त यहाँदेखि चाहिँ हाम्रो अघि मैले जुन दिउँसो गरेको थिएँ त्यो चाहिँ एकदम राम्रो देख्दो रहेछ नि त यहाँदेखि डाँडादेखि। डाँडा मतलब टेरेसदेखि यहाँ उतापट्टिको यो अहिले त्यस्तो राम्रो देखेको छैन, ब्याक क्यामेरा एकदम राम्रो हुँदो रहेछ। तपाईँहरूलाई म एकपल्ट देखाउँछु ल गाइस। र गाइस यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ नि हामी चाहिँ खाना खान जानु आँटेको थियो कि, हाम्रो दीपक दाले चाहिँ गाडी अघि नै लिएर आउनु भएको थियो नि त दिउँसै, अन्त के भएछ भन्दा चाहिँ चाबी चाहिँ भित्रै छोडेर लक गर्ने पठाउनु भएछ हो। कि गाडी चाबी भित्रै छ हो, गाडी अनै छ तर यो चाहिँ लक छ हो। अब यसलाई चाहिँ स्केलले यहाँनिर प्याट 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 पारेर चाहिँ खोल्नुपर्छ, नभए अरू अप्सन छैन हो। यो चाहिँ मैले पहिला नै हाम्रो दाले रोशन दाले एकपल्ट अड्काउँदाखेरि सिकेको थिएँ हो। यस्तै गर्नुपर्छ, यहाँ नि यस्तै गर्नुहुन्छ होला हो। यस्तो भएछ नि त, म त यस्तो हेरेको त लाइट अनै छ हो, यस्तो हेरेको त चाबी त भित्रै रहेछ, लाइटबाट हेर्दा त रड्डी भएछ नि। यस्तै गयो लत्ता लिँदा होइन। अब यहाँ चाहिँ हामी चाहिँ अब राति सुत्ने बेला भएको छ हो। अब हामी चाहिँ यहाँनिर मुत्नु जाँदैछ हाम्रो दाहरू चाहिँ हो। म चाहिँ अहिले यहाँनिर सुत्नु आँटेको, निन्द्रा पनि ज्यादा लाग्यो, एडिटिङ सेडिटिङ गर्दा अलिक टाइम पनि लाग्यो हो गाइस। अन्त के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले यति धेरै सपोर्ट गरिदिइरहनु भएको छ, यति धेरै माया दिइरहनु भएको छ हो, यसको लागि म धेरै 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 खुसी छु तपाईँहरूसँग हो। यसरी सपोर्ट गरिदिनु होला तपाईँको भाइहरूलाई होइन, तपाईँको भाइलाई, तपाईँको साथीलाई, तपाईँको दाजुलाई, तपाईँको छोरालाई होइन। Keep watching guys, next video mein bhetumla, bye bye guys, take care, God bless you all.